मसी आज 15 जुलाई 2022 तदनुसार 31 असार 2079 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ धुलो सफा गर्नु। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 1:5-10 सम्म पाठ गर्नेछौँ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सहबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। आमेन। पहिलो यूहन्ना 1:9 लेखिका यहाँ जोड दिनुहुन्छ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। त्यो चाहिँ अचम्म र रिस उठ्दो कुरा छ कि कसरी धुलो हामीले नसोचेको ठाउँहरूमा पनि पस्दो रहेछ। भर्खरै म र मेरो श्रीमान दुवैजना घर पुनर्निर्माण कार्यमा थियौँ। मैले घरका सबै फर्निचरहरू प्लास्टिकले छोप्ने हर प्रयास गरेँ। मैले भान्सा कोठाको दराज चाहिँ छोप्न खोजिनँ, किनकि सबै सामानहरू भान्सा कोठाको दराजभित्र नै थियो। तर घर निर्माणको धुलो चाहिँ दराजका ससाना पालहरूबाट पनि पसेको रहेछ। पछि सफा गर्दै जाँदा त दराजका सामानहरूमा एक तह हुने गरी धुलोले छोपेको रहेछ। दराजभित्रको धुलो सफा गर्दै गर्दा मेरा जीवनको धुलो सडकको पापको सफाइबारे म सोच्न पुगेछु। प्रार्थना र स्वीकारद्वारा हामीले आफ्ना जीवनको धुलोरूपी पापलाई शुद्ध गर्न सक्छौँ। जीवनको यात्रामा केही समय मौन रहेर प्रत्येक दिन प्रभुको करुणा र कृपाको आशिषको बारेमा सोच्नु धेरै सुन्दर कुरा हो। आमेन। आजको विचार, हरेक दिन प्रभुले मलाई प्रशस्त कृपा र अनुग्रह प्रदान गर्नुहुन्छ। प्रार्थना, अनुग्रही परमेश्वर, तपाईँले हामीलाई गर्नुभएको सृष्टि र प्रेमको बारे स्मरण गराउनुहोस्। हाम्रो जीवनमा तपाईँलाई महिमा नदिने पापबाट शुद्ध हुन सहायता गर्नुहोस्, ताकि हामी तपाईँमा कृतज्ञ हुन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका गेल्सिस एम बेलेक, अन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय बस्नका लागि घरको सफाई गर्ने व्यक्तिहरूका लागि।